सो यो जुन हामीले हेरिरहेको छौँ यो ड्रइङ चाहिँ त्यो चाहिँ के हो भन्दा सेन्ट्रल प्रोसेसिङ युनिटको चाहिँ के हो भन्दा यो फोटो है। यहाँ जुन हामीले हेरेछौँ यो चाहिँ फोटो हो सेन्ट्रल प्रोसेसिङ युनिट। सेन्ट्रल प्रोसेसिङ युनिट चाहिँ अब हामीले के भनिन्छ भन्दा चाहिँ ब्रेन अफ द कम्प्युटर। सो CPU इज नोन एज द ब्रेन अफ द कम्प्युटर। सो ब्रेन अफ द कम्प्युटर भयो यो, यसले चाहिँ सबै प्रोसेसको काम गर्छ। सो त्यही भएर यसलाई चाहिँ ब्रेन अफ द कम्प्युटर भनिन्छ, फुल फर्म सेन्ट्रल प्रोसेसिङ युनिट। यसको फिचरहरू के छन्, 3-4वटा फिचर छ। यसले चाहिँ सीपीयूले चाहिँ के गर्छ, सबै टाइपको डाटा प्रोसेसिङ अपरेसन गर्छ। डाटामाथि सबै किसिमको चाहिँ के गर्छ भन्दा चाहिँ काम गर्छ। त्यही भएर भनेछ यहाँ सीपीयू परफर्म्स अल टाइप्स अफ डाटा प्रोसेसिङ अपरेसन्स। अब भन्नाले के हो त हैन, यसले चाहिँ के गर्छ, इट स्टोर्स डाटालाई स्टोर गर्ने काम गर्छ। इन्टरमिडिएट रिजल्ट भनेको चाहिँ बिचको रिजल्ट भन्छ, र प्रोग्राम सबै प्रोग्रामहरू चाहिँ स्टोर गर्ने पनि काम गर्छ अथवा चलाउने काम पनि गर्छ। इन्टरमिडिएट रिजल्ट भनेको के भन्दा जस्तै 1 + 3 - 2 गरे हैन मैले, बिचको रिजल्ट जस्तै एकैचोटि यसको एन्सर त आउन नि पहिला सुरु 1 + 3 गर्नु पर्यो 4 भयो हैन, यसलाई चाहिँ इन्टरमिडिएट रिजल्ट भन्छ। अनि बल्ल -2 गरेपछि अब यहाँ 2 आयो भने फाइनल रिजल्ट हुन्छ। सो यो अब एउटा काम भयो सीपीयू को। यसले चाहिँ अनि अर्को चाहिँ के भयो भन्दा चाहिँ यसले चाहिँ इट कन्ट्रोल्स द अपरेसन अफ अल पार्ट्स अफ द कम्प्युटर। कम्प्युटरको सबै पार्टहरू जुन छ, जुन हामीले पढ्यौँ, प्रिन्टरलाई कन्ट्रोल गर्ने काम भयो हैन, माउसको कन्ट्रोल भयो, हामीले माउसलाई चलाउँदाखेरि सीपीयूले त्यस अनुसारको रेस्पोन्स दिन्छ, किबोर्डको काम भयो, सबै पार्टहरूको चाहिँ के गर्छ भन्दा चाहिँ अपरेसनहरूलाई कामहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। सो नर्मली सीपीयू को फंक्सन भनेको एज अ ब्रेन अफ द कम्प्युटर इट परफर्म्स अल टाइप्स अफ अपरेसन, डाटा प्रोसेसिङ अपरेसनको जस्तै एडिसन भयो हैन, मल्टिप्लिकेसन भयो। यो त सिम्पल नम्बरहरूको कम्प्लेक्स नम्बरहरू पनि हुन्छ है। अब त्यसपछि कम्पेयर गर्ने 2 > 3 अथवा यो सही छ कि छैन हैन, 3 > 2 यो सही हो कि हैन, सबै कम्पेयरिङ लजिकल काम यसले गर्छ। सो कम्प्युटरको नर्मली अब यसलाई अब यसको चाहिँ एक्सप्लेन गर्नु पर्दाखेरि सीपीयू को पार्टहरू के हुन्छन् है त। अब सीपीयू को पार्ट चाहिँ के हुन्छ भन्दा नर्मली हामीले अलिक ब्रिफमा हेर्यो भने सीपीयू चाहिँ यस्तो हुन्छ। ल मैले यहाँ ड्रइङ गराउँछु, यसभित्र के हुन्छ है त, सीपीयू भित्र चाहिँ के हुन्छ, यो सीपीयू भित्र चाहिँ के हुन्छ। सीपीयू भित्र 3टा कम्पोनेन्ट हुन्छ, कम्पोनेन्ट्स अफ सीपीयू चाहिँ 3टा हुन्छ। सो कम्पोनेन्टमा चाहिँ के हुन्छ भन्दा पहिला सुरु फर्स्ट कम्पोनेन्ट भनेको एएलयू हुन्छ। पहिलो चाहिँ के हुन्छ एएलयू जुन हामीले डिस्कस गरेको थियौँ। त्यसपछि के हुन्छ यहाँ सीयू कन्ट्रोल युनिट हुन्छ। त्यसपछि अर्को के हुन्छ भन्दा चाहिँ अर्को रजिस्टर्स भन्ने हुन्छ है। सो यसलाई चाहिँ अर्को नाम दिउँ रजिस्टर्स हुन्छ। सो यिनीहरू भने के हो, सीयू को फुल फर्म चाहिँ के हुन्छ भन्दा सीयूलाई हामीले फुल फर्म लेख्दाखेरि कन्ट्रोल युनिट, सीपीयू भनेको कन्ट्रोल युनिट भयो, रजिस्टर्स भनेको यो रजिस्टर नै भयो, एएलयू भनेको अरिथमेटिक लजिक युनिट, सो अरिथमेटिक लजिक युनिट भयो। रजिस्टर्स भनेको चाहिँ के भयो भन्दा चाहिँ यो मेमोरी जो है, रजिस्टर भन्नाले चाहिँ यो रजिस्टर्स भन्नाले सीपीयू को मेमोरी पनि मेमोरी नै हो, र्यामहरू जस्तै तर एकदम सानो हुन्छ है यो। यसलाई चाहिँ के भनिन्छ भन्दा सीपीयू को मेमोरी भनिन्छ, सीपीयूज मेमोरी। सीपीयू को आफ्नै मेमोरी हुन्छ कि। अब 1 र 2 जोड्न पर्यो, 1 र 2 चाहिँ र्याममा गएर हेर्दैन कि यसले चाहिँ। अब चाहिँ यसले के गर्छ भन्दा रजिस्टर्समा हेर्ने काम गर्छ, छिटोलाई एन्सर चाहिएको हुन्छ, रिजल्ट चाहिएको हुन्छ, सो रजिस्टर्समा हेर्छ। सो रजिस्टर्स भनेको चाहिँ के हो भन्दा सीपीयू को मेमोरी हो, जसले चाहिँ एकदम थोरै एमाउन्ट चाहिँ के गर्न सक्छ भन्दा चाहिँ स्टोर गर्न सक्छ। सो पहिलो भयो कन्ट्रोल युनिट हैन, कन्ट्रोल युनिट भयो। यसले चाहिँ के गर्छ, यही लेखेछ नि लास्ट पोइन्ट, इट कन्ट्रोल्स अल द अपरेसन अफ द पार्ट्स अफ द कम्प्युटर। सो त्यो कसले गर्छ भन्दा सीपीयू, यो एज अ होल सीपीयू भयो। सीपीयूमा पनि कन्ट्रोल युनिटले, सीपीयू को कन्ट्रोल युनिट जुन छ, यो कन्ट्रोल युनिटले चाहिँ के गर्छ, सबै अपरेसनहरू चाहिँ के गर्छ, कम्प्युटरको कन्ट्रोल गर्छ। एएलयू को चाहिँ के हुन्छ भन्दा यो सेकेन्ड पोइन्ट, अल टाइप्स अफ डाटा प्रोसेसिङ अपरेसन, सबै डाटा प्रोसेसिङ अपरेसन चाहिँ कसले गर्छ भन्दा चाहिँ डाटा प्रोसेसिङ एड गर्ने, जोड्ने हैन, डाटा प्रोसेसिङ अपरेसन्सहरू चाहिँ कसले गर्छ, अरिथमेटिक लजिक युनिट एएलयू ले गर्छ। रजिस्टरले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दा यसले स्टोर्स डाटा
हैन, स्टोर्स डाटा फर सिपियु। सिपियुको लागि चाहिँ चाहिने डाटा चाहिँ के गर्छ, सिपियु ड्युरिङ अपरेसन्स, सिपियुले केही काम गर्दैछ भने, यसले के गर्छ भन्दा त्यो काम गर्दा जस्तै मलाई 1 र 2 जोड्न छ, जो प्लस चाहिँ सिपियुले गर्ने काम चाहिँ प्लस हो मानौ है। सो प्लस एकैछिन है, हल्ला नर जाऊ बरु बाहिर जाऊ गर्मी हुन्छ। सो अब रजिस्टरले के गर्छ भन्दा चाहिँ अपरेसन 1 + 2 जोड्न छ, एडिसन हुँदै गरिरहेछ, अनि त्यसपछि त्यो 1 र 2 चाहिँ के गर्छ भन्दा चाहिँ रजिस्टरमा हुन्छ। सानो सानो नम्बरहरू चाहिँ के गर्छ, स्टोर्स द डाटा फर सिपियु ड्युरिङ अपरेसन्स। सो यो भयो चाहिँ सिपियुको कुरा। अब ब्रिफली हामीले हेरौँ अब पार्ट पूर्जाहरूको बारेमा। सो पहिला सुरु कन्ट्रोल युनिटको बारेमा हेरौँ, अनि त्यसपछि एएलयुको बारेमा हेरौँ है त। सो पहिलोमा छ कन्ट्रोल युनिटको कुरा गर्दाखेरि, कन्ट्रोल युनिटले के गर्छ त, कन्ट्रोल युनिट एएलयु र रजिस्टर्स हुन्छ। कन्ट्रोल युनिटले के काम गर्छ भन्दा कन्ट्रोल युनिटले सबै सिपियुको कम्प्युटरको अपरेसनहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ कन्ट्रोल गर्छ। सो त्यही भएर भनेछ कन्ट्रोल युनिट, दिस युनिट कन्ट्रोल्स द अपरेसन अफ अल पार्ट्स अफ कम्प्युटर। कन्ट्रोल युनिटले के गर्छ, सबै कम्प्युटरको जुन पार्ट्सहरू छ, हार्डवेयरहरू छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। तर यसले चाहिँ क्याल्कुलेसन गर्ने होइन है, यसले चाहिँ कन्ट्रोल युनिटले क्याल्कुलेसन गर्ने होइन, बट डज नट क्यारी आउट एक्चुअल डाटा प्रोसेसिङ अपरेसन। डाटा प्रोसेसिङ अपरेसन भन्नाले यो ठुलो शब्द छ, यो भनेको एडिसन, सब्ट्र्याक्सन, कम्प्यारिजन मात्र हो है। डाटा प्रोसेसिङ अपरेसन भनेको यो जुन डाटा प्रोसेसिङ अपरेसन भनेछ, क्याल्कुलेसन गर्ने भनेको एक्चुअल, यसको सट्टामा चाहिँ मैले यहाँ क्याल्कुलेसन पनि लेखिदिन सक्छु, क्याल्कुलेसन्स। सो सिपियुले के गर्छ, इट कन्ट्रोल्स अल पार्ट्स अफ द कम्प्युटर बट डज नट क्याल्कुलेट्स, होइन, यसले क्याल्कुलेट गर्दैन। त्यसपछि अर्को के छ त, यो के को लागि रेस्पोन्सिबल हुन्छ भन्दा इट इज रेस्पोन्सिबल फर कन्ट्रोलिङ द ट्रान्सफर अफ डाटा एन्ड इन्स्ट्रक्सन्स एमोङ द युनिट्स अफ द कम्प्युटर। अब यो भन्न खोजेको के हो, यो कुरालाई चाहिँ एकदम हेरौँ है त। यो के भन्न खोजेको भन्दा चाहिँ सिपियुले चाहिँ के गर्छ भन्दा चाहिँ यसले अर्डर दिने काम गर्छ, ठिक छ। अब सिपियुले चाहिँ के गर्छ भन्दा अर्डर दिने काम गर्यो, अनि त्यसपछि के गर्छ भन्दा डाटा ट्रान्सफर गर्ने काम गर्छ, इन्स्ट्रक्सन र डाटा चाहिँ ट्रान्सफर गर्न काम गर्छ। जस्तै मैले 1 + 2 एड गरेँ होइन, 1 + 2 यहाँ जाउँ फेरि, यहाँ 1 + 2 एएलयुले क्यारी गर्यो 1 + 2, 1 + 2 = 3। अब यो आएको एन्सरलाई कता पठाउने त, होइन, यो ऱ्याममा पठाउने कि हार्ड डिस्कमा पठाउने कि होइन, हार्ड डिस्कमा पठाउने, कता पठाउने काम त्यो क्याल्कुलेसन कसले गर्छ, त्यो अर्डर कसले दिन्छ, कन्ट्रोल युनिटले दिन्छ। सो त्यही भएर सेकेन्ड यो पोइन्टमा चाहिँ के भनेछ भन्दा यसले चाहिँ इट इज रेस्पोन्सिबल फर कन्ट्रोलिङ ट्रान्सफर अफ डाटा र इन्स्ट्रक्सन एमोङ द युनिट्स अफ कम्प्युटर भनेछ। कन्ट्रोल युनिटले चाहिँ डाटा र इन्स्ट्रक्सन अथवा प्रोग्रामको कुरा गरौँ, त्यसलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छ टु द डिजायर्ड हार्डवेयर। जुन हार्डवेयरमा जानुपर्ने हो त्यो ठाउँमा चाहिँ उसले जा भनिदिन्छ। सो यसले चाहिँ कोअर्डिनेट गर्छ सबै, इट म्यानेजेस एन्ड कोअर्डिनेट्स अल युनिट्स अफ द कम्प्युटर। यसले चाहिँ सबै पार्ट पूर्जालाई, ऱ्याम, हार्ड डिस्क होइन, अरू सबै अपरेसनहरू जुन फङ्सन्स युनिटहरू हुन्छ, यसलाई चाहिँ सबैलाई म्यानेज गर्ने काम गर्छ र कोअर्डिनेट सँगै मिलाएर लाने काम चाहिँ कन्ट्रोल युनिटले गर्छ। यसले चाहिँ के गर्छ भन्दा चाहिँ इन्स्ट्रक्सन अब्टेन फ्रम द मेमोरी। यसले चाहिँ ऱ्याम अथवा मेमोरीबाट चाहिँ उसले कमान्ड पाउँछ होइन, ऱ्याम अथवा मेमोरीबाट कमान्ड पाउँछ। यो मेमोरी भयो, माथि जुन स्टोरेज युनिट भन्ने छ नि, स्टोरेज युनिटको कुरा, त्यसबाट इन्स्ट्रक्सन पाउँछ र कम्प्युटरले के गर्ने भन्ने कुरा चाहिँ डिसाइड गर्छ। यहाँ क्वेसन, यहाँ हेर, यहाँ जुन एरो देखेछौ नि, यहाँ एरो होइन, यो कन्ट्रोल युनिट, यहाँबाट जे इन्स्ट्रक्सन आउँछ, जे आदेश आउँछ, यहाँ स्टोर भएको सेभ भएको आदेश, हामीले आदेश त यताबाट दिन्छौँ होइन, यसमा मेमोरीमा स्टोर हुन्छ, अनि त्यसपछि कन्ट्रोल सिपियुमा जान्छ। सिपियुमा पनि कन्ट्रोल युनिटमा गएपछि यसले दिएको इन्स्ट्रक्सन, जस्तै एड भन्ने होला होइन, एड भन्ने सेभ थियो। सो एड भन्ने सेभ चाहिँ यस कन्ट्रोल युनिटमा जान्छ, कन्ट्रोल युनिटले बुझ्छ कि एड गर्ने हो होइन, इन्स्ट्रक्सन एड गर्ने हो, अनि त्यसपछि यो एएलयुलाई एड गर्ने भन्छ, अनि रिजल्ट दिने काम गर्छ। सो यसले चाहिँ मेमोरीबाट आएको चाहिँ कामलाई चाहिँ के गर्छ, यसले चाहिँ पुरै कम्प्लिट गर्ने काम गर्छ, कम्प्युटरको अपरेसन डाइरेक्ट गर्ने काम गर्छ। यसले चाहिँ इनपुट आउटपुट डिभाइसेसहरूसँग कम्युनिकेट गर्ने पनि काम गर्छ। जस्तै मैले
इनपुट दिन पर्यो, किबोर्ड चलाउनु पर्यो। किबोर्ड त अब यसले त काम गर्नु पर्यो कम्प्युटरमा जोडेपछि, त्यसलाई मिलाउने काम पनि कसले गर्छ भन्दा कन्ट्रोल युनिटले गर्छ। र एन्सर देखाउनु पर्यो, स्क्रिनमा देखाउनु पर्यो। जुन हामीले आउटपुट डिभाइस आउटपुट डिभाइस चाहिँ हामीले हेरेको थियौँ मोनिटरमा देखाउने काम कन्ट्रोल गर्ने के देखिन्छ भन्ने कुरा पनि के गर्छ कन्ट्रोल युनिटले चाहिँ डिसाइड गर्छ। तर यसले चाहिँ डाटा प्रोसेस गर्दैन। इट डज नट प्रोसेस अर स्टोर द डाटा। सीपीयू को कन्ट्रोल युनिट पार्टले डाटा चाहिँ के गर्छ भन्दा चाहिँ स्टोर पनि गर्दैन, प्रोसेस पनि गर्दैन। यसले ह्यान्डलिङ गर्ने काम हो। जस्तै ब्याङ्क छ भने ब्याङ्कमा म्यानेजरले त सबै पैसा बाँड्ने काम त गर्दैन नि। ब्याङ्क गछ भने ब्याङ्कमा एउटा म्यानेजर हुन्छ नि, होइन, म्यानेजर हुन्छ। पैसा गर्नको लागि त टेलर क्यासियर भन्ने हुन्छ, होइन। म्यानेजरले के गर्छ, सब मिलाउने काम गर्छ किन, यता बस्छ नि, यता बस्छ तिमी, यता बस्छ, होइन, यो काम गर त्यो काम गर भनेर म्यानेज गर्ने काम हुन्छ नि। सो कन्ट्रोल युनिट पनि सीपीयू, यदि सीपीयू एउटा ब्याङ्क हो भने त्यो ब्याङ्कको म्यानेजर चाहिँ के हो भन्दा चाहिँ कन्ट्रोल युनिट हो, होइन। सो म्यानेज गर्ने काम गर्छ, सबै अपरेसनहरू के गर्नु पर्छ त, होइन, त्यो सबै काम चाहिँ यसले गर्छ। तर चाहिँ उसँग चाहिँ के हुन्छ भन्दा चाहिँ डाटा चाहिँ सेभ गरेर राख्दैन। जस्तै म्यानेजरले पैसा सेभ गरेर राख्दैन, त्यो त ब्याङ्क भल्टमा राखिएको हुन्छ, त्यहाँ त क्यासियर टेलर अरू कर्मचारीहरूले काम गरिरहेको हुन्छन्। त्यस्तै म्यानेजरले सब मिलाउने काम गर्छ र सबै कन्ट्रोल गर्ने काम गर्छ, सिम्पल भाषामा भन्दाखेरि। त्यसपछि सीपीयूको अर्को पार्ट के छ भन्दा चाहिँ एएलयू छ, है। अब जसले चाहिँ के गर्छ, कन्ट्रोल युनिटले जुन काम गर्दैन यसले चाहिँ त्यो काम गर्छ। यसले चाहिँ प्रोसेस गर्ने काम गर्छ, स्टोर गर्ने काम भन्दा नि यसले प्रोसेस गर्ने काम गर्छ। एएलयू प्रोसेसेस द डाटा। अरिथमेटिक लजिक युनिट, दुईटा युनिट छ यसमा है। एउटा अरिथमेटिक सेक्सन छ, अर्को चाहिँ लजिक सेक्सन भन्ने हुन्छ। अरिथमेटिक सेक्सन भनेपछि अरिथमेटिक अपरेसन गर्छ यसले। अरिथमेटिक भनेको एडिसन, सबट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन अनि अरू अपरेसन। अरू अरिथमेटिक भनेको कम्प्लेक्स कुराहरू पनि यसले गर्छ। नर्मली चाहिँ अरिथमेटिक सेक्सन र लजिक सेक्सन हुन्छ। एएलयूमा के हुन्छ भन्दा अरिथमेटिक सेक्सन र लजिक सेक्सन हुन्छ। पहिला सुरु एएलयूको काम के हो त्यो कुरा हेरौँ। एएलयूले प्रोसेसेस द डाटा, द अरिथमेटिक लजिक युनिट प्रोसेसेस द डाटा। सो एएलयूको मेन मुख्य काम भनेको चाहिँ के हो भन्दा यसले चाहिँ प्रोसेस डाटा चाहिँ के गर्छ भन्दा चाहिँ प्रोसेस गर्ने काम गर्छ। अब यसमा चाहिँ हेरौँ है त, ल मैले यसैमा लेखिदिएँ त केही भएन। एएलयू लेखिदिएँ, एएलयू। सो एएलयू को काम चाहिँ के हो भन्दा मेजर काम हामीले यसको काम चाहिँ प्रोसेस द डाटा। इट प्रोसेसेस द डाटा, इट प्रोसेसेस द डाटा। एएलयू को दुईटा पार्ट हुन्छ है। फेरि एएलयू को पार्ट चाहिँ के हुन्छ, एउटा अरिथमेटिक युनिट, अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ लजिक युनिट। अरिथमेटिक युनिट र लजिक युनिट। अब अरिथमेटिक युनिट को काम के हो त, इट परफर्म्स कस्तो काम गर्छ, अरिथमेटिक अपरेसन्स। इट परफर्म्स अरिथमेटिक अपरेसन्स लाइक के हुन सक्छ अरिथमेटिक अपरेसन, लाइक एडिसन होइन, सबट्र्याक्सन। जस्तै के काम गर्छ भन्दा चाहिँ एडिसन, त्यसपछि सबट्र्याक्सनको काम गर्यो, सबट्र्याक्सन। त्यसपछि अरिथमेटिक अपरेसन भन्नाले अरू हामीलाई थाहा भएको डिभिजन, त्यसपछि अर्को मल्टिप्लिकेसन, होइन, मल्टिप्लिकेसनको काम गर्छ। सो भनेपछि यसमा प्लस माइनस, होइन, त्यसपछि अर्को भयो मल्टिप्लाई अनि त्यसपछि डिभाइडको काम गर्छ। प्लस अरू कामहरू पनि गर्छ। यदि मात्र छैनन् अरिथमेटिक अपरेसनमा, अरू पनि हुन्छन्। कम्प्लेक्स एन्ड कम्प्लेक्स अपरेसन भनेर थपिदिउँ न सर्टकटमा। अब यसमा चाहिँ के लेख्न मिल्यो भन्दा एन्ड कम्प्लेक्स अपरेसन्स, यति त भयो। अब लजिक युनिटले के गर्छ भन्दा चाहिँ इट परफर्म्स लजिकल अपरेसन। अरिथमेटिक काम गर्छ, यसले चाहिँ लजिकल अपरेसन्स लाइक, जस्तै अब
कम्प्यारिजन त लजिक हो नि होइन, लजिक सोध्नुपर्छ नि कुन ठुलो छ कुन सानो छ भन्ने होइन, कम्प्यारिजन। त्यसपछि कम्प्यारिजन भयो। अनि त्यसपछि अर्को हुन्छ कम्प्यारिजन जस्तै एन्ड भन्ने हुन्छ, एन्ड अपरेसन भन्ने हुन्छ, एन्ड अर, मैले बुझाउँछु है एन्ड र अर भनेको के हो भनेर, एन्ड अर, अनि त्यसपछि नट होइन, इटिसी यस्ता अपरेसनहरू गर्छ। एन्ड भनेको जस्तै 1 र 1 छ भने 1 × 1 भयो भने त्यसलाई एन्ड भनिन्छ। अर छ भने 1 + 1 चाहिँ के हुन्छ भन्दा 1 नै हुन्छ क्या। जस्तै यसलाई चाहिँ अझै एउटा तरिकाले बुझाउँदाखेरि यो लजिकल अपरेसनको कुरा गर्दाखेरि यस्तो हुन्छ है, एन्डको लागि बुझ्दाखेरि एन्ड लजिकल अपरेसन कस्तो हुन्छ भन्दा ट्रु र ट्रु छ भने, ट्रु र ट्रु छ नि ट्रु × ट्रु चाहिँ सधैँ के हुन्छ भन्दा ट्रु नै हुन्छ क्या होइन। अथवा अर्को तरिकाले अझै एन्डको हेर्न छ भने जस्तै मैले एउटा सिम्पल रूपमा चाहिँ के गरिदिन्छु भने एन्ड अपरेसन मानौँ। एन्ड अपरेसनको के हुन्छ, एउटा अन छ एउटा अफ छ, अन × अफ चाहिँ सधैँ के हुन्छ, एउटा अफ आउने बित्तिकै के हुन्छ, अफ हुन्छ कि। सो दुईवटा अफ छ, दुईटै अफ छ भने के हुन्छ त भन्दाखेरि अफ नै हुन्छ, यस्तोलाई एन्ड अपरेसन भनिन्छ। अरमा चाहिँ जोड्ने हुन्छ, फेरि अन छ एउटा अफ छ भने यो के हुन्छ भन्दा चाहिँ अन हुन्छ, जति दिएर पनि अनै हुन्छ, यस्तोलाई अर अपरेसन हुन्छ। यिनीहरू लजिकल अपरेसन हो, अहिले त हामीले हेर्न पर्दैन, यिनीहरू चाहिँ लजिकल अपरेसन हो। कम्प्यारिजन गर्ने जस्तै कम्प्यारिजनको कुरा भयो होइन, कम्प्यारिजनको कुरा गर्दाखेरि अब यहाँ 1 <= 2 यो ट्रु छ कि फल्स छ त्यो रिजल्ट चाहिँ यसले चाहिँ क्यालकुलेट गर्छ। जस्तै 1 > 2 भयो, यो ट्रु हो नि त होइन। सो ट्रु भयो भने अब के हुन्छ त, जस्तै 2 > 1 यो गर्न मिल्यो, 1 > 2 के हो त, फल्स हो यो। सो ट्रु फल्स यसले चाहिँ छुट्याउन सक्छ, यसलाई भनिन्छ लजिकल अपरेसन भनिन्छ। सो लजिकल अपरेसन चाहिँ के गर्छ, एएलयुको लजिक युनिटले चाहिँ के गर्छ, त्यो काम गर्छ। ठिक छ। अब यसपछि अब रजिस्टरको कुरा गरौँ, कन्ट्रोल युनिटको चाहिँ के गरौँ कुरा गर्दाखेरि रजिस्टरको कुरा गरौँ, रजिस्टर्स। सो रजिस्टर्स भने के हो भन्दा चाहिँ इट इज द मेमोरी अफ CPU that is used during operations। सो CPU को मेमोरी हो होइन। अर्को ऱ्याम भन्ने पनि हुन्छ, ऱ्याम रोमको कुरा हामीले जुन स्टोरेज युनिट अथवा मेमोरी युनिटमा, यिनीहरू मेमोरी युनिटमा पर्यो। तर CPU भित्र पनि के हुन्छ भन्दा एउटा सानो मेमोरी हुन्छ कि जसलाई के भनिन्छ, रजिस्टर्स भनिन्छ। इट इज द मेमोरी अफ द CPU द्याट इज युज ड्युरिङ अपरेसन्स। के कामहरू हुँदाखेरि चाहिँ के गर्छ भन्दा रजिस्टरले चाहिँ सेभ गरेर राखेको हुन्छ, यो चाहिँ मेमोरी युनिट भन्दा छुट्टै हो। सो CPU को 3टा भाग, यति मात्र हो CPU को बारेमा हामीले जान्न पर्ने। CPU मा चाहिँ के हुन्छ, ALU भयो होइन, त्यसपछि कन्ट्रोल युनिट भयो, CU फुल फर्म लेख्नुपर्छ है लेख्दाखेरि चाहिँ, अनि त्यसपछि के भयो, रजिस्टर्स भयो। अब यसमा चाहिँ के लेख्न मिल्छ रजिस्टरमा, इट स्टोर्स डाटा ड्युरिङ अपरेसन्स, इट स्टोर्स डाटा ड्युरिङ अपरेसन्स। CPU अपरेसन भनौँ न, CPUले काम गर्दा गर्दा त्यही बिचमा चाहिँ सेभ गर्ने काम गर्छ कि, फाइनल रिजल्ट होइन, बिचमा चाहिँ उसलाई चाहिँ CPUलाई चाहिँ सेभ गरेर राख्नुपर्छ भने केही सेभ गर्नुपर्छ नि, रजिस्टरमा सेभ हुन्छ। सो देयर आर 3 कम्पोनेन्ट्स अफ अ CPU, सेन्ट्रल प्रोसेसिङ युनिट, जुन चिप छ CPU सेन्ट्रल प्रोसेसिङ युनिट, आजकल त्यसलाई माइक्रो प्रोसेसर पनि भन्छन्। सो त्यसमा चाहिँ कन्ट्रोल युनिट भयो, रजिस्टर भयो र अरिथमेटिक लजिक युनिट भयो। कन्ट्रोल युनिटले सबै कन्ट्रोल गर्ने काम गर्छ होइन, सबै कुरा चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, सबै अपरेसन्सहरू काम गर्छ, सबैलाई म्यानेज गर्ने काम गर्छ कम्प्युटरमा होइन। अनि यसले डाटा र इन्स्ट्रक्सन्सहरूलाई पनि कता जाने हो भन्ने कुरा चाहिँ कन्ट्रोल गर्छ भने कन्ट्रोल युनिटले चाहिँ प्रोसेस र स्टोर गर्ने काम गर्दैन। प्रोसेस क्यालकुलेसन्स भनेको क्यालकुलेसन गर्ने काम र स्टोर गर्ने काम गर्दैन। सो क्यालकुलेसन्स कहाँ हुन्छ त भन्दा चाहिँ अब यसले चाहिँ क्यालकुलेसन CPUले चाहिँ गरेन होइन। सो क्यालकुलेसन कसले गर्छ भन्दा चाहिँ ALUले क्यालकुलेसन गर्छ। कस्तो क्यालकुलेसन गर्छ, 2 किसिमको हुन्छ, एउटा अरिथमेटिक क्यालकुलेसन अथवा अरिथमेटिक अपरेसन, अर्को लजिकल अपरेसन। अरिथमेटिक अपरेसनमा पनि के हुन्छ भन्दा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन प्लस कम्प्लेक्स अपरेसनहरू काम गर्छ। लजिकल युनिटले चाहिँ के गर्छ भन्दा कम्प्यारिजन एन्ड अर इटिसी लजिकल अपरेसन काम गर्छ। रजिस्टरले के गर्छ, ड्युरिङ CPU अपरेसन चाहिँ डाटा चाहिँ एकैछिन स्टोर गर्ने काम गर्छ। सो क्लियर भयो यो CPU को बारेमा।
कन्फ्युजन छ भने सोध ल। सकिन्छ सीपीयू अब के हो भनेर भन्न सकिन्छ? केही क्वेसनहरु छ ल? सीपीयू को बारेमा केही क्वेसन छ नि भन, नबुझेको कुरा भन्नु पर्यो नि हैन? सो ल भन त ल, च्याटमा भने पनि भयो अथवा माइक अन गर्दैछु मैले। बुझ्यो किन पहिला सुरु यो सीपीयू को बारेमा? हजुर सर। ल अब त्यसो भए अब हामीले के गरौँ भन्दा चाहिँ अब यसपछि र्याम रोम को मेमोरी युनिटको बारेमा हामीले चाहिँ डिस्कस गर्न छ। सो यसमा हेरौँ हामीले के पढ्यौ त, यसलाई हेरौँ है त पहिला सुरु। ल यसमा चाहिँ हामीले के हेर्यौ भन्दा यही ब्लक डायग्राममा कम्प्युटर, यसमा चाहिँ हामीले हेरेको कुराहरू अब यहाँ एकैछिन है। सो यसमा चाहिँ हामीले के डिस्कस गर्यौ भन्दा अब त्यो कुराहरू हेरौँ। अब अहिलेसम्म हामीले हेरेको यो ब्लक डायग्राम अनुसार नै हामीले पढ्ने हो क्या खास चाहिँ। सो यहाँ हेरौँ। सो यो ब्लक डायग्राम अनुसार हामीले के गर्यौ भन्दा चाहिँ अब इनपुट र इनपुट डिभाइसेसहरूको बारेमा पढ्यौँ। सीपीयू र सीपीयू को भित्र के हुन्छ प्लस यहाँ ब्लक डायग्राम बनाउँदाखेरि रजिस्टर पनि गरौ है, रजिस्टर भनेर एउटा थप्देऊ। अब त सकिन्छ नि हैन? त्यसपछि आउटपुट युनिटको बारेमा पढ्यो। अब हामीसँग के बाँकी रह्यो भन्दा चाहिँ स्टोरेज युनिट अथवा यसलाई के पनि भनिन्छ, मेमोरी युनिट पनि भनिन्छ। अब यो मेमोरी युनिटमा के छन् त? यहाँ प्राइमेरी सेकेन्डरी भनेछ हैन? यो प्राइमेरी सेकेन्डरी भित्र के पर्छन् हैन? यो कुरा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ अब ब्रिफ रूपमा हेर्छौँ। सीपीयू को काम पनि सकियो। सीपीयू भने के हो, सीपीयू कस्तो हुन्छ, के काम गर्छ, सीपीयू भित्रको कम्पोनेन्ट के हुन्छ, त्यो कुरा पनि भयो। सो अब चाहिँ मैले के गर्छु भन्दा चाहिँ 2-4वटा क्वेसन दिन्छु। फर्स्ट च्याप्टरको मैले क्वेसन दिन्छु है त, अब तिमीहरूले चाहिँ त्यो गर्नुपर्छ। सो एउटा क्वेसन हेर, यहाँ टिप क्वेसन मैले यहाँ लेखिदिन्छु, तिमीहरूले टिप्न पर्यो क्वेसन। वाट इज अ कम्प्युटर? तिमीहरूको एसाइनमेन्ट हो है यो, कम्प्युटर कपीमा लेख्नु पर्यो। वाट इज अ कम्प्युटर? फर्स्ट क्वेसन। सेकेन्ड क्वेसन, यो 2 मार्कको क्वेसन भयो, वाट इज अ कम्प्युटर। सेकेन्डमा चाहिँ के भयो भन्दा चाहिँ अब सेकेन्ड क्वेसन चाहिँ राइट डाउन द हिस्ट्री अफ कम्प्युटर। कम्प्युटरको हिस्ट्री पनि लेख्नु पर्यो। यो चाहिँ अलि लङ क्वेसन भयो। ल यो 8 मार्क्स के भनौँ न। त्यसपछि थर्ड क्वेसन, पहिलो च्याप्टरको मात्र दिन्छु है मैले, राइट डाउन द हिस्ट्री अफ कम्प्युटर। त्यसपछि अर्को क्वेसन के हुन सक्छ भन्दा what are the generations of computer? What are the generations of computer? जेनेरेसन अफ कम्प्युटर भन्नाले के हो हैन? त्यसपछि यसमा चाहिँ एक्सप्लेन गरौँ। एक्सप्लेन यो पनि 8 मार्क्सको सोचेर गर न। त्यसपछि अब थर्ड क्वेसन, एउटा त यो 2टा सोध्न सक्छ हैन? अनि त्यसपछि अर्को के क्वेसन दियो भने व्हाट इज अ हार्डवेयर हैन? व्हाट इज अ हार्डवेयर? व्हाट इज हार्डवेयर भनौँ न। व्हाट इज कम्प्युटर? व्हाट इज कम्प्युटर हार्डवेयर? व्हाट इज कम्प्युटर हार्डवेयर हैन? 2 नम्बरको हैन 5 क्वेसन चाहिँ व्हाट इज कम्प्युटर सफ्टवेयर, व्हाट इज कम्प्युटर हार्डवेयर र व्हाट इज कम्प्युटर सफ्टवेयर नम्बर। यो च्याप्टर 1 को क्वेसनहरु है। अरु यसमा अरु पनि छ, व्हाट आर द राइट डाउन द एडभान्टेजेस अफ कम्प्युटर, कम्प्युटरको फाइदा के हुन्छ हैन, कम्प्युटर किन नेसेसरी छ, त्यो चाहिँ हामी पछि हेर्छौं। च्याप्टर 1 को चाहिँ क्वेसन चाहिँ यति चाहिँ क्वेसन तिमीहरूले गर्नु पर्यो। च्याप्टर 1 को क्वेसनहरु यति गर्नु पर्यो। सो यति क्वेसन ट्राई गरिन्छ, गर्न सकिन्छ ट्राई। त्यसै बल्ल मैले नोट दिन्छु, नोटसँग कम्प्यारिजन गर्नु हैन।
ल यो ट्राई गर्नु पर्यो है सबैले यो क्वेसन कपीमा लेख्ने एउटा कपीमा टक्क लेख्नु पर्यो कम्प्युटर के हो हैन कम्प्युटरको हिस्ट्री थोरै लेख्ने नेपियर बोन अबाकस के याद छ हैन त्यसपछि हजुर एक्जाममा आउँदाखेरि सर 2 मार्क्स को र 8 मार्क्स को क्वेशन आउँछ अब त्यो त ब्रेक गरेर पनि दिन्छ तिमीलाई अस्ति 2 मार्क 4 मार्क 6 मार्क त्यसै पनि ब्रेक गरेर पनि दिन्छ कहिलेकाहीँ देला 8 मार्क्स को एक्जामको पर्सपेक्टिभमा तिमीले कति बुझेछौ त्यो अनुसारले लेख के हैन सो अब भोलि शनिबार छ के र आइतबार त हुन्न हैन आइतबार सोमबार हो भनेपछि सोमबारसम्म सकिन्छ यो गर्न यदि 5 वटा क्वेशन सो सोमबार नभए सोमबार ल बुधबार चाहिँ गर ल बुधबारसम्म चाहिँ यो चाहिँ कपीमा गरेर क्लियर हुनु पर्यो त्यसपछि बल्ल यो भ्याइएपछि बल्ल मैले च्याप्टर 1 को नोट दिन्छु मैले अनि त्यसपछि तिमीले मैले दिएको नोट र तिमीले लेखेकोमा कति के छ त्यो कम्पेरिजन गरेर के मैले छुटा सुने सर यहाँ छुटे रहेछ भनेर त पनि भन्न सक्छौ तिमीले हैन सो तिमीले चाहिँ पहिला सुरु यो लेख्नु पर्यो तिमीहरुको असाइनमेन्ट भनेको पहिला सुरु यो 5 वटा क्वेशन गर्ने लङ क्वेशन सर्ट क्वेशन कुन हो त्यही भएर मैले यो छुट्टाउनको लागि मैले मात्र यो मार्क्स मात्र लेख्दिएको अरु खासै के हैन त्यो उसको मार्क्सको इम्पोर्टेन्स लङ क्वेशन हो कि सर्ट क्वेशन हो भनेर चाहिँ त्यो हेर्नको लागि मात्र 8 मार्क्स छ भने कति लेख्नु पर्छ त्यही अनुसारले सोचेर लेख्नु पर्यो नि त हैन सो ट्राई गर कपीमा लेख कम्प्युटरमा हैन पीडीएफ गराएर हैन आफैले कपीमा लेख अनि त्यसपछि त्यसको फोटो खिचेर चाहिँ मैले चाहिँ मेल आइडी दिमला त्यो मेलमा पठाइदिए हुन्छ मलाई मेल इमेल त छ होला नि हैन इमेल छैन भने फेरि इमेल गराउन सिकाउनु पर्छ मैले इमेल पनि पढ्न पर्छ हामीले यसमा फेरि छैन भने लेखेर राख मैले हेरौँला हैन अब इमेल छ भने पहिला सुरु यो कपीमा लेखेर राख त्यसपछि मैले नोट दिन्छु अनि त्यसै ट्याली गर के ट्याली भनेको मिलाउ एन्सर चेक गर सो आजलाई यति गरौ यो क्वेशन चाहिँ मैले अहिले पठाइदिन्छु कसैले टिपेछैन भने मैले ग्रुपमा पठाइदिहाल्छु त्यसको टेन्सन नलिग हैन सो यति ट्राई गर त्यसपछि बल्ल मैले च्याप्टर 1 को नोट पठाउँछु अहिले हामी के पढ्दैछौँ च्याप्टर 2 पढ्दैछौँ है हार्डवेयरहरुको बारेमा पढ्छौँ च्याप्टर 3 मा फेरि सफ्टवेयरहरुको बारेमा हुन्छ फेरि त्यही अनुसार च्याप्टर 4 मा चाहिँ अब इन्टरनेट एक्स्ट्रानेटहरुको कुराहरु छ त्यो डिस्कस गर्छौँ सो थ्यांक यू एभ्रीवन फर जोइनिङ द सेसन आजलाई चाहिँ हामी यति मात्र गर्छौँ फेरि अब नेक्स्ट सेसनमा हामी भेट्नेछौँ WHAT what is COMP MPU clear computer 2 marks what is a computer 2 marks write down just do history के भयो कहाँ गयो